Good morning. It's day number 4 हैन आज day number 4 वर्कआउट को वर्कआउटै भन्छु म निकै इम्प्रुभमेन्ट पनि आएको छ रनिङ वाइज छ 4 दिनमा धेरै इम्प्रुभ भयो सो आजको डे 4 आजको भ्लग चाहिँ डाइरेक्ट मेरो यो स्पटबाट हुँदैछ स्टार्ट सधैँ वार्म अप गर्ने स्पटबाट अहिले म तलबाट चाहिँ कुदेर आएर यहाँनिर वार्म अप गर्दैछु सो अन्त आज चाहिँ म तपाईहरुलाई यो वार्म अप गरेकोहरु भन्दा पनि ज्यादा के अलिक बातहरु गरेर अलिक अरु नै दिउँ भनेको नि त फेरि तपाईहरुले पनि डेली एउटै किसिमको ब्लग हेर्नु चाहिँ वाक्कै हुन्छ नि त सो दैट आज अलिकति डिफरेन्ट गरौँ के सो म फटाफट यहाँनिर अलिकति वर्कआउटहरु गर्छु सो दैट हामी अगाडि जानुपर्छ त्यहाँबाट है सो स्टे ट्युन हेर्दै गर्नुहोस् मजा आउँछ यहाँ त चढ्नु पर्ने रहेछ ओके यति बिहानै यति राम्रो भ्यू एकदम मजा यो चाहिँ हो नामनमको भ्यू पोइन्ट अनि आज चाहिँ वर्कआउट गर्दा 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 मलाई यहाँसम्म ल्यायो हैन सो यहाँ आएपछि तपाईहरुलाई नदेखाउने त कुरा नै भएन देखाउनै पर्यो सो दैट आजको ब्लग पनि कन्टिन्युस हो भनेर सो मैले ज्यादा एक्सरसाइज गरेको त आज रेकर्डिङ गरेन नि त किनभने एउटै ब्लग डेली आउँदा त्यो सेम हुन्छ हैन सधैँ अब इस्कुस र भात खाँदा पनि वाक्कै हुन्छ नि त अब जुनै सब्जी पनि त्यस्तो सो दैट आज चाहिँ अलिकति चेन्जको लागि म यहाँ आएको छु सो अहिले चाहिँ एकदम बिहान छ घामहरू त्यस्तो लागेको छैन र गोप्रोको जुम पनि त्यस्तो राम्रो हुँदैन म यहाँबाट तपाईहरुलाई भ्यू त्यस्तो देखाउन पनि सकेको छैन सो जति सक्छु त्यति देखाउने चाहिँ ट्राई गर्छु है चाहिँ एकदम अग्लो ब्यानर छ सो यहाँबाट चाहिँ बेसिकली ओभर डर लाग्दो स्टिप छ यहाँ क्या गोबरालो चाहिँ अन्त त्यही भएर यसलाई नामनमको भिर भन्ने गरिन्छ होइन सायद अरू नै होला यहाँ म केही रङ छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा अलिकति सुधारिदिनुहोस् है मलाई पनि ओके जहाँसम्म लाग्छ यसलाई चाहिँ नामनमको भिर नै भन्छ भनेर र यो अहिलेको माहौल चाहिँ एकदम शान्त एकदम स्वच्छ हावाको हो बिहान एकदम ताजा हावाको आनन्द लिँदै एकदम शान्त माहौल एकदम पिसफुल यो फेरि त्यही माथि मलाई यो चराको आवाजहरू चाहिँ एकदमै मनपर्छ क्या एकदम चराहरूले मिठो गीत सुनाउँदैछ बिहान बिहानै हो सो यति भयो के खोज्नु है सो मर्निङ वक गर्नुको मजा चाहिँ यसमै छ क्या नट अन्ली अब वेट लुज गर्नु नट गर्नु हो अब यो मर्निङ भाइब्स चाहिँ यति मजाको हुन्छ कि अब यसरी शब्दमा बयान गर्नै सक्दैन सो दैट म तपाईहरुलाई पनि एकदम रिकमेन्ड गर्छु यसरी मर्निङमा वकहरू गर्नुभयो भने कुद्नै पर्छ घट्नै पर्छ भन्ने छैन अब यसरी तपाईहरुले मजाले नेचरको हुन्छ नि मजाले भाइब्स लिनु पनि सक्नुहुन्छ सो यही भन्छु म हैन सो एकदम शान्त जग्गा छ सो म पनि यहाँनिर अब 5 मिनट चाहिँ एकदम शान्त बस्न चाहन्छु सो दैट दिनभरिको थकानहरू चाहिँ एकैतालमा मेटेस् क्या त्यही भएर पनि आज म यहाँ आएको सो तपाईहरु पनि यो भिडियो हेर्दा त्यही महसुस गर्नुहुन्छ भन्ने म अब यसरी आशा राख्छु ओके है त
वाउ, कति आनन्द शान्ति भयो। एटलिस्ट हामी दिनभरि विभिन्न प्रकारको कामहरू गर्ने गर्छ होइन। कसैको आफ्नै हुन्छ, कसैले घरमा काम गर्छ, कसैले हामी अब अरू कहाँ विभिन्न क्षेत्रमै काम गर्छ, कसैले कहीँ न कहीँ त काम गर्छ। इभन स्टुडेन्ट्सहरूले अब स्कुलमा जान्छ, त्यो पनि हो यस्तोहरू हुन्छ नि है। त्यो सब मध्ये दिनमा एकैछिन एक क्षण पनि एटलिस्ट आफ्नो लागि दिएर शान्त बस्नु पाउनु, त्यो जतिको आनन्द मोमेन्ट चाहिँ केही हुन्छ जस्तो मलाई लाग्दैन हो। एकदम आनन्द, यो 5 मिनटले चाहिँ मलाई एकदम शान्ति, मनमै आनन्द बनायो त। ल सो यही कुरा गर्दा टाइम पनि आज त निकै नै बितिसक्यो। सो टाइम पनि निकै नै भयो, 6 बज्न 5 मिनटै बाँकी छ। सो अहिलेको लागि चाहिँ म यहाँबाट जान्छु। अब बिस्तारै यहाँ पनि मान्छेहरू आउँदै जान्छ नि मर्निङ वक गर्नेहरू। सो अहिले चाहिँ निस्क्यौँ है त। ओके, म एक्सर्साइजमा यति साह्रो बिजी थिएँ कि तपाईँहरूलाई यहाँ पस्ने इन्ट्रेन्स देखाउनु पनि मैले होइन। सो अहिले चाहिँ म वापस हुँदैछु, साथसाथै तपाईँहरूलाई म यहाँ इन्ट्रेन्स हुने जग्गा पनि देखाउँछु है त। सो एकदम सिम्पल छ, रोपेकै साइडबाट छ भनौँ न। यो बाटो यो निकै अब टुरिस्ट स्पट पनि हो एउटा। यहाँ तपाईँहरू पनि आएर आउनु सक्नुहुन्छ है। अन्त सही यही कुरा गर्दा सो भिडियो पनि निकै लामो नै भएको जस्तो लाग्यो। सो द्याट आजको यो सानो भिडियोलाई पनि यहीँ एन्ड गर्दै डेफिनेटली नयाँ दिन, नयाँ सोच र नयाँ विचारसँग फेरि भोलि भेट हुने नै छ। त्यतिन्जेलको लागि चाहिँ बाइ बाइ है, फेरि भेटौँ।